पूर्वी रोल्पाको सुनछहरी गाउँपालिकामा हालसम्म पनि माध्यमिक तहमा एउटा पनि शिक्षक दरबन्दी छैन। 5,223 विद्यार्थी रहेको सुनछहरी गाउँपालिकामा 8 माध्यमिक विद्यालय रहेका छन्। 8 माविमा एउटा पनि दरबन्दी नभएपछि विद्यार्थीहरू निजी स्रोतबाट राखिएका सामान्य शिक्षकको भरमा पढ्न बाध्य छन्। शिक्षक दरबन्दीको समस्या रहेको सुनछहरी गाउँपालिकाको सबै विद्यालयहरू भौतिक संरचनाका कारण पनि समस्यामा छन्। तिनै समस्याग्रस्त विद्यालय मध्येको एक हो पुवाङमा रहेको देवी मन्दिर मावि। 2032 सालमा प्राथमिक विद्यालयका रूपमा स्थापना भएर यसै शैक्षिक सत्रदेखि माध्यमिक तहको पढाइ सुरु गरेको माविमा 265 विद्यार्थी छन्। गाउँपालिकाको केन्द्रमै रहेको यस मावि प्रावि दरबन्दीका 3 निजी क्षेत्रका 5 निजी शिक्षकको भरमा चल्दै आएको छ। विद्यालय माध्यमिक तहसम्म सञ्चालन गर्दा यहाँ चाहिँ विज्ञान प्रयोगशाला भनेपछि गएर कम्प्युटर ल्याबहरू पुस्तकालयहरू र भवन कक्षा कोठाहरूको अलि समस्या छ, शिक्षकहरूको पनि समस्या छ र बाँकी 5 शिक्षकहरू हामीले स्रोतबाट राखेका छौँ माध्यमिक तह निलामी र प्राविमा तान्ने गरी तिनै कुराहरूलाई जोडेर अब एनातेना विद्यालय सञ्चालन गरेका छौँ। पुरानो र कच्ची भवन, साघुरा र अँध्यारा कक्षा कोठामा पढ्दै आएका विद्यार्थीले पुस्तकालय, विज्ञान प्रयोगशाला, कम्प्युटर प्रयोगशाला सहितका पूर्वाधार आजसम्म देख्न पाएका छैनन्। विद्यालयको कक्षा कोठा निर्माण गर्नको लागि स्थानीय सरकार तथा अन्य निकायको बेवास्ताका कारण पानी चुहिने जीर्ण भवनमा त्रासपूर्ण वातावरणमा अध्ययन अध्यापन चल्दै आएको छ। बर्खा महिनामा यो पानी चुहिन्थ्यो, यो पोहोरसाल अब टिन हालियो, अब यस्तो अवस्थामा त गाह्रो हुन्छ। अब यहाँ हामी अब यस्तो बनाएको छ, यहाँ पनि अब विद्यार्थी त्यहाँ कलम खस्छ, तर अब कलम अब त्यहीँ अड्डिन्छ, अब निकाल्ने अवस्थै छैन। अब यस्तो अवस्थामा चाहिँ विद्यार्थीहरू अब यस्तो अवस्थामा बसाल्नु परेको छ, अप्ठ्यारो त भइहाल्छ। कक्षा कोठा साघुरा र अँध्यारा हुँदा पढ्ने वातावरण मात्र नभएर हिँडुल गर्न र बस्न समेत अप्ठ्यारो भएको छ। पछाडितिर पढ्दाखेरि ती अक्षरहरू देखिँदैन, अनि यस्तो कोठा साँगुरो भएर यो बेन्चहरू नजिक नजिक भएको कारणले यता हिँड्न पनि अलिक मिल्दैन, अलिक अप्ठ्यारो भएको छ। पछाडितिर अलिक त्यति बुझिँदैन, त्यही यताबाट हिँड्न पनि अलिक अप्ठ्यारो हुन्छ। बस्दाखेरि त्यही अँध्यारो छ, पछाडि कोठा अलिक ठुलो भइदिया भए यो बेन्चहरू अलिक फरक अलिक हिँड्न पनि अलिक खुल्ला भइदिएको भए राम्रो हुन्थ्यो भन्छ। संरचना अभावमा 3 बस्न मिल्ने बेन्चमा 5-6 बस्दै आएका छन्। कक्षा कोठा साघुरो भएकै कारण शिक्षक समेत एक ठाउँमा मात्र बसेर पढाउन बाध्य छन्। सर म्याडमहरू यता हिँड्दाखेरि पनि अलिकति समस्या हुन्छ, हामीलाई पनि अलिकति बुझ्न अलिकति गाह्रो हुन्छ। क्लास अलिक सानो भएको कारणले गर्दा हामीहरूले पनि बसेर अलिकति 2-3 साथीहरू एउटा बेन्चमा 3 जति अटिन्छ भने हामी चाहिँ अलिक 3-4 4-5 जति म्यानेज गर्नुपर्छ, लेख्नु पनि असजिलो हुने गर्दछ। क्लास अलिकति ठुलो बनाइदिएपछि अलिक खुल्ला खालको क्लास भएपछि हामीहरूले चाहिँ सजिलैसँग पढ्नु पाउँथ्यौँ भन्ने लाग्छ। सुनछहरी गाउँपालिकाका सबैजसो ओडाका विद्यालयमा यस्ता समस्या छन्। गाउँपालिकाले भने विद्यालयको भौतिक, शैक्षिक तथा अन्य सहयोग गर्दै आएको बताएको छ। देवी मन्दिरमा मात्रै समस्या नभएर सिङ्गो गाउँपालिका 7 वडाको गाउँपालिकामा चाहिँ हाम्रो समस्या छ नै। संरचनाको कुरा चाहिँ अब हाम्रो कर्मावक रूपमा चाहिँ भइरहेको छ। त्यो बेन्चहरू हुन्छ, त्यहाँको सामग्रीहरू हुन्छ, उनीहरूलाई कसरी सहज तरिकाले चाहिँ अब विद्यार्थीलाई सहज दिलाउन सकिन्छ भन्ने विषय त गाउँपालिकाले सोचिरहेको छ, काम गर्दै पनि आएको छ। 2,316 शिक्षक दरबन्दी रहेको रोल्पामा 981 शिक्षक दरबन्दी अपुग्छ। 200 बढी विद्यालयको रोल्पाका धेरै विद्यालय एउटा पनि दरबन्दी शिक्षकको अभावमा निजी स्रोतबाट पढाइरहेका छन्। प्राविमा 1,009, आधारभूतमा 210 र माविमा 116 मात्र शिक्षक दरबन्दी पाएको रोल्पामा प्राविमा 252, आधारभूतमा 431 र माविमा 298 गरी 981 शिक्षक दरबन्दी अपुग भएको हो। देशमा गणतन्त्र आएर घर छेउमा सरकार आए पनि रोल्पाको शैक्षिक अवस्थामा भने कुनै सुधार आउन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट।